संवादको विषय जे पनि हुन सक्छ। समय अनुसारको विषय वस्तु, सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक पक्ष विपक्ष बीच तर्क सहितको संवाद, कार्यक्रम समय संवाद हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे रेडियो तहलका 91.9 MHz। नमस्कार, म दिपेन्द्र साई। कार्यक्रम समय संवाद, कार्यक्रम समय संवाद समय समयमा उठ्ने गरेका विभिन्न विषयवस्तुमा आधारित रहेर गरिने संवाद हो। समय संवाद तपाईँ रेडियो तहलका 91.9 MHz, अनलाइन तहलका .com र विभिन्न मोबाइल एप्सबाट संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। हरेक दिन बेलुका 6:30 र पुनः बिहान 6:30 प्रसारण हुने यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा संवाद गर्ने गर्दछौँ। आजको समय संवादमा हामी नेकपाभित्रको आन्तरिक विवाद र विवाद समाधानमा भइरहेको प्रयास अनि सङ्घीय संसदमा सल्यान जिल्लाको प्रतिनिधित्व कसरी भइरहेको छ यसै विषयमा सम्बन्धित रहेर नेकपाका केन्द्रीय सदस्य तथा सल्यान जिल्ला इन्चार्ज सङ्घीय सांसद टेकबहादुर बस्नेतसँग कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? आराम छु। तपाईँ आराम भयो भने पार्टी आराम त देखेन नि। मानिस पनि अब अहिले पो म आराम छु त, हिजो कति बेला त म पनि बिरामी भएँ होला, भोलि पनि बिरामी परौँला, यस्तै नियम त पार्टीमा पनि लागू हुन्छ होला। पार्टीमा पनि त्यस्ता खालका धेरै ठुला खालका आरोह अवरोह आउँछन्, त्यो विचारमा, त्यो कार्यदिशामा, त्यो नेतृत्वमा, त्यो स्वाभाविकै हो जस्तो लाग्छ। त्यसो भएको हुनाले केही यहाँले भने जस्तो अलिकति बिमारी केही विवाद जस्तो त देखिन्छ, तर यो उपचार हुन्छ यसको, यसका लागि उपचार गर्नका निम्ति ठुला ठुला डाक्टरहरूको पहल भइरहेका छ। त्यो खालको आशा एवं विश्वास सबैतिरबाट आम कार्यकर्ता आम शुभचिन्तक समर्थकहरूले गरिरहेको अवस्था पनि पछिल्लो पटक राम्रो दृश्यमा बाहिर चाहिँ मिडियामा सबैतिर आएको पनि देख्न सकिन्छ, बुझ्न सकिन्छ। अब यो पार्टीभित्रको आन्तरिक कलह चाहिँ कहिले समाधान हुन्छ, यो रोग कहिले निको हुन्छ र आम कार्यकर्ता जनता अनि हामीले यो कलहलाई कसरी बुझ्ने, यो पद प्राप्तिको लागि हो यो कलह? यो बाहिर रूपमा हेर्दाखेरि त्यस्तो खालको चाहिँ पद र जिम्मेदारीको लेउदेउ जस्तो मात्रै देखिएको छ, यसको अन्तर्वस्तुमा यसका सारभूत विषयवस्तुहरूमा त्यस्तो होइन। हामीले नेपाली कम्युनिस्ट आन्दोलनका करिब करिब 50-60 वर्ष दुई शक्तिशाली धारा पुग्नु नै एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा ठुलो खालको महत्त्वपूर्ण परिघटना थियो। यो परिघटनालाई पनि ठाउँमा पुर्याउनका निम्ति, बुझाइमा एकरूपता ल्याउनका निम्ति हाम्रा चाहिँ पृष्ठभूमिहरू अलग अलग छन्, कार्यनीति र कार्यदिशाहरू अलग अलग थिए, त्यो खालको स्कुलिङ अलग अलग थियो, संगठनात्मक ढाँचाका चाहिँ अलग थियो, मात्र झन्डा एउटै थियो। त्यसैले यी 3-4 कुराहरू एक ठाउँमा आउने कुरा सामान्य कुरा थिएन, सामान्य कुरा अझै पनि छैन। त्यसो भएको हुनाले पार्टी एकता भएको करिब करिब 27 महिना बितेको छ। अहिले पार्टी एकीकरणको काम तलसम्म पुगिसकेको अवस्था पनि छैन। अब तलतिर सम्म पार्टी एकीकरणको प्रक्रिया आइपुगोस् भनेर आम कार्यकर्ता आम शुभचिन्तक समर्थकहरू ज्यादै ठुलो भेगातुरमा हुनुहुन्छ। यस्तो भएको हुनाले माथि पनि केही विवाद जस्तो देखा परेको जो छ, यो हेर्दाखेरि चाहिँ अब अहिले जब ठुलो जस्तो देखिए पनि अलिक विवाद जस्तो के अरे जब हलै हुन नसक्ने विभाजनको एकदम सङ्घारमा पुग्यो, ढिकै ढिकोमा पुग्यो भन्ने खालको स्थिति थियो, तर अहिले त्यो स्थिति चाहिँ अब को झन्डै झन्डै चाहिँ अब अन्त्य भएको छ। त्यसो भएको हुनाले अहिले जुन खालको प्रश्न उठाउनु भयो यहाँले,
त्यो कुरा होइन कि यो कुरा भनेको हाम्रो पार्टीको मार्गनिर्देशक सिद्धान्त यसको आत्मसातीकरणको बहस हो। यो पार्टीले एकता गर्ने बेला जुन खालको चाहिँ अन्तरिम एउटा खालको कार्यदिशा निर्माण गर्यो त्यो कार्यदिशा आत्मसातीकरणको बहसको विषय हो। त्यसपछि यी दुईवटा महत्त्वपूर्ण कुराको बहसको विवादको विषय भइसकेपछि यसको हल गर्नका निम्ति त नेतृत्वको त खाँचो पर्दछ नि। सानो काम गर्नका निम्ति पनि त एउटा खालको नेतृत्वको खाँचो पर्दछ भने यो देशको नेतृत्व गर्ने यो देशलाई चाहिँ अब को अभिभावकत्व लिने पार्टीको नेतृत्व पनि ठोस हुनु चाहिँ आवश्यक छ भन्ने कुरा त्यो खोजी गर्ने विषय त भइहाल्यो नि। त्यसो भएको हुनाले यो विषय त्यो नेतृत्वको लेउदेऊ मात्रै होइन कि यो मार्ग निर्देशक सिद्धान्तको चाहिँ एउटा ठोस स्पष्टीकरणको विषय हो। यसको चाहिँ अब कार्यदिशाको चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ तिखार्ने विषय हो। त्यसो भने यो विषयलाई यसरी बुझ्दाखेरि आम कार्यकर्ता जनताले ठिक ठाउँमा जान्छ भन्ने लाग्छ। यस्ता ठुला ठुला खालका विवाद हिजो कम्युनिस्ट आन्दोलनमा हुँदै आए अब पनि हुन्छन्। त्यसो भएको हुनाले नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस् विश्व कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस् त्यसो हेर्दै गयो भनेदेखि चिनमा पनि चिनिया कम्युनिस्ट पार्टीमा केन्द्रीय समितिका बैठकहरू 2-3 वर्षसम्म चलेका इतिहासहरू पनि छन्। रुसी कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भने त्यस्तो हामीले पाउँछौँ र नेपाली कम्युनिस्ट आन्दोलनमा पनि चाहे पूर्व नेकपा एमालेको कुरा गर्नुहोस् चाहे पूर्व माओवादीको कुरा गर्नुहोस् यस्ता खालका इतिहासहरू छन् हामीले बेहोरेका छौँ। त्यो कुरा चाहिँ अलि अहिलेको इतिहासमा आएर यस्तो किन भयो भन्नेबारे आम जनता र कार्यकर्तालाई चाहिँ हामीले त्यो इतिहास पल्टाएर हेऱ्यौँ भने राम्रोसँग बुझाउन सक्छौँ र यसलाई पनि त्यही ढङ्गले चाहिँ आम कार्यकर्ताले बुझ्न सक्छन् भन्ने लाग्छ। अब यसो भनिरहँदाखेरि खास गरी एक थरी अब भनौँ नेकपा एमाले र माओवादी केन्द्र चाहिँ एउटा यो चुनावी गठबन्धनसँगै एउटा पार्टी एकताको उसमा गइरहेको छ। त्यो हुँदै गर्दाखेरि अहिले पनि एक थरी चाहिँ बहुदलीय जनवाद र अर्को थरी जनताको जनवाद भन्ने यो विषयमै किन दुई थरी भएर मतभेद हुन्छ र यसको बहस चाहिँ सैद्धान्तिक रूपमा कहिले सुरु हुन्छ? यो बहस सुरुवात भइसकेको छ तर ठोस रूपमा र कार्यक्रमिक रूपमा महाधिवेशनमा गएर चाहिँ सुरु हुन्छ। त्यसो भने अहिले यहाँले प्रश्न जस्तो खालको उठाउनु भयो जनताको बहुदलीय जनवाद र जनताको जनवादको बिचको डिबेट होइन कि अलिकति तान्न खोज्ने पूर्व एमालेको तर्फबाट जनताको बहुदलीय जनवादतिर तान्न खोज्ने कुरा स्वाभाविक भइहाल्यो। पूर्व माओवादीले चाहिँ अब 21 शताब्दीको जनवादतिर तान्न खोज्ने भइहाल्यो। यी दुइटैको मिलन बिन्दु भनेको अहिले तत्काल समाजवाद उन्मुख जनताको जनवाद भनेर पार्टी एकीकरणको बेला हाम्रो समझदारी भइसकेको कुरा हो त्यो चुनिसकेको कुरा हो। त्यसैले यही जनताको जनवादै हुन्छ कि अरू केही हुन्छ कि यसको बहसको उठान गर्न बहसको त्यो खालको बैठान गर्न त्यो खालको बहस छेडिन त बाँकी नै छ नि। त्यसैले अहिले चाहिँ थोरै महाधिवेशनमा जानुभन्दा पहिला यो बारे बहस चल्नु स्वाभाविक किन हो त भन्दाखेरि त्यति बेला चल्ने बहस कम्युनिस्ट पार्टीमा चल्ने बहस निकै ठुलो खालको हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ यसको चाहिँ जो खालको सुरुवात भयो यसले चाहिँ आम कार्यकर्तालाई केही दिशा दिन खोजेको छ। हामीले चाहिँ एकीकरणको बेला जुन खालको चाहिँ अब एउटा कार्यदिशा निर्धारण गऱ्यौँ त्यो कुरा आम कार्यकर्ताले त बुझिसकेका छैन। एकीकरण पनि तल बुझिन पुगिन सके अवस्थामा जो खालको अलिकति बहस चल्नु स्वाभाविक थियो यसले चाहिँ आम कार्यकर्तालाई प्रशिक्षित गरेको छ भन्ने मलाई लाग्छ। अब यो आम कार्यकर्तालाई प्रशिक्षित गरेको छ भन्दै पनि जानुभयो तर पार्टी एक भए पनि पार्टीका जनवर्गीय सङ्गठन हुँदै स्थानीय स्तरसम्म भिन्न भिन्न तरिकाले पार्टी किन चलेका छन् यो केन्द्रकै रोग हो? अब अहिले नै चाहिँ अब यो भिन्न भिन्न तरिकाले चल्ने कुरालाई त्यति अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने म ठान्दिनँ। अब मैले अघि नै भनिसकेँ कि अलग पृष्ठभूमि अलग स्कुलिङ अलग संरचनात्मक तौर तरिका र पद्धति अलग त्यो खालको चाहिँ अब हाम्रो कार्यशैली यिनी चारवटा बिन्दुबाट आइसकेका पार्टीहरूले त अब एक ठाउँमा आउने कुरा त एउटा खोला नै एउटा नदी नै दुईवटा धारा मिल्यो भनेदेखि त लामो ठाउँसम्म चाहिँ आफ्नो आफ्नो त्यो खालको पहिचान देखाइरहेका हुन्छन्। खोलाका पानीहरूले भने धाराहरूले भने
नेपाली कम्युनिस्ट आन्दोलनमा त चाहिँ समाज विज्ञानमा त झन् त्यो चाहिँ लामो समयसम्म जाने कुरा स्वाभाविक भइहाल्यो। त्यसैले एकीकरणको प्रक्रिया तलसम्म नपुगिसकेका हुनाले एकरूपता आइपुग्नेका लागि पनि केही समय लिनु स्वाभाविक छ भन्ने ठान्छु मैले त। अब खास गरी चाहिँ अहिलेको परिवेशलाई हेर्ने हो भने चाहिँ एउटातिर पार्टीको आन्तरिक कलह छँदैछ होइन, आन्तरिक विवाद छ, तर यति बेला चाहिँ विश्व कोरोना महामारीले चाहिँ ग्रस्त रहेको छ र सरकारले चाहिँ खास गरी 25 जनाभन्दा बढी जम्मा नगर्ने, सेमिनार गोष्ठीहरू नगर्ने भनेर चाहिँ बारम्बार सरकारले निर्णय गर्दै भन्दै आइरहेको छ। यहाँकै पार्टीको नेतृत्वमा रहेको सरकारले यो भन्दै गर्दा यहाँहरू चाहिँ 100 भन्दा बढी जम्मा गर्दै पार्टीका कार्यक्रमहरू गर्दै हिँड्नु भएको छ, के यो जायज हो? अब सरकारले बनाएको नियमहरूको पालना गर्नु आवश्यक छ। यो सरकारका नियमहरू एक ठाउँमा पनि छन्, प्रकृतिले आफ्नो नियम बनाएको छ, त्यसको पनि पालना गर्नुपर्छ। र अहिले त झन् विश्वव्यापी रूपमा जो खालको महामारी आइपुगेको छ यो कोरोना, त्यसको बारे त्यसबाट बच्नका निम्ति आम जनतालाई प्रशिक्षित गर्नु, आम जनतालाई त्यो खालको सावधानी अप्नाउनका निम्ति हामीले चाहिँ त्यो खालको दिशा दिनु आवश्यक छ। त्यस कारण चाहिँ यो कुरा बेठिकै त हो, तर कुरा के होइन त भन्दाखेरि सबै ठाउँमा जसका तस त्यस्तो खालको यहाँले भने जस्तै पनि भएको छैन। केही आवश्यक सावधानी अपनाउँदै त्यस्ता खालका जरुरी कार्यक्रमहरू पनि भएका छन्। त्यस्तो खालको चाहिँ अब भौतिक दूरी कायम राखेर अरू स्वास्थ्य सम्बन्धी त्यो खालको सावधानी अपनाएर अगाडि बढ्ने काम भएको हुनाले यो सावधानी अपनाउँदै कार्यक्रमहरू पनि चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा हुँदैन। त्यसैले सरकारको नियम पनि पालना गर्ने, रोगबाट सावधान भएर पनि अगाडि जाने, त्यसो गर्दाखेरि चाहिँ अब यो कुरा काठमाडौँमा जस्तो दाङमा लागु हुँदैन, दाङमा जस्तो सल्यानमा हुँदैन, सल्यानमा जस्तो के हामी चाहिँ अब पूर्वी रुकुम र पश्चिम रुकुममा गर्न सक्छौँ, जाजरकोटमा गर्न सक्छौँ, त्यस्तो हुँदैन। त्यसैले कति 3-4 महिनादेखि त आम जनता पनि प्रशिक्षित भइसके र जनप्रतिनिधिहरू समेत यो रोगबारे कति सावधान रहनुपर्ने छ, के गर्नुपर्ने छ भन्ने कुरा त डाक्टरले जत्तिकै अनुभव सबैले लिइसकेको अवस्था छ। त्यसो भएको हुनाले अहिले यसो फोटोमा हेर्ने बित्तिकै अब्जेक्सन जनाइहाल्नुपर्ने भन्दा पनि त्यहाँको सापेक्षतामा कति आवश्यक हो कति आवश्यक होइन, हामीले त चाहिँ अब काठमाडौँको चाहिँ भिडभाडमा चाहिँ त हिँड्दा हिँड्दै 25-100 जना चाहिँ मान्छे जम्मा भइहाल्छन्। यहाँ त सानो कार्यक्रमको आयोजना गरेपछि मात्रै चाहिँ 20-50 जना मान्छे जम्मा हुन्छन् भने यसलाई अन्तर गर्नु परेन क्या? त्यसैले सबैलाई सोलो डोलो ढङ्गले एउटै ढङ्गले बुझ्नु आवश्यक, बुझ्नु हुँदैन भन्ने लाग्छ। तर पनि यसको मतलब के होइन त भन्दाखेरि यो कोरोना सम्बन्धी आवश्यक सावधानीलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुराभरि कदापि अर्थ लगाउनु हुँदैन भन्ने लाग्छ। तपाईँ खास गरी चाहिँ पार्टीको नेता मात्र नभएर सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्ने एकमात्र सांसद पनि हो, सरकारको तर्फबाट कोरोना नियन्त्रणमा भइरहेको पहलप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? सरकारले अहिले जे जति पहल गरिरहेको छ आफ्नो खालको चाहिँ बुता बर्कत र पहुँच जति छ त्यतिबाट केही सन्तोषजनक काम गरिरहेको भन्ने मलाई लाग्छ। तैपनि अपुग हुने कुरा त स्वाभाविक भइहाल्यो, यो रोग नै नयाँ भयो अनि त्यो खालको साधन स्रोतका हिसाबले पनि हाम्रो अलिकति केही कमी अवश्य हुने भइहाल्यो। अब त्यसका बजेटका सीमाहरू छन्, अरू त्यो खालको संरचनाका सीमाहरू छन्, यी सबै कुराहरूका बावजुद पनि सरकारले केही अब सन्तोषजनक खालको चाहिँ पहल गरिराखेका छ, यो पर्याप्त छ भन्ने भरि मलाई लाग्दैन। यस तपाईँले यसो भनिरहँदाखेरि खास गरी सल्यान जिल्लाको अवस्था हेर्दाखेरि केही समय अगाडि कोरोना सङ्क्रमितहरू 53 मुनि बसेको अवस्था पनि छ, पिसिआर टेस्टको रिपोर्ट चाहिँ 1-2 हप्ता पछि आउने गरेको छ होइन, त्यस कारण चाहिँ अब यो सन्दर्भमा चाहिँ तपाईँ एउटा सल्यान जिल्लाको एउटा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने एउटा व्यक्ति भएको कारणले तपाईँको तर्फबाट के पहल गर्नुभयो र अब अझै के गर्न चाहनुहुन्छ यो विषयमा? यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पहिलो कुरा, यो विश्वव्यापी कोरोना महामारी हामी सबैका लागि नयाँ भयो, यो सरकारका लागि पनि नयाँ भयो, हामी सबै जनप्रतिनिधि स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबैका लागि चाहिँ नयाँ भयो।
यहाँसम्म आइपुग्दाखेरि स्थानीय तहको सरकार हुन्न थियो भनेदेखि चिज अर्कै ठाउँमा जान्थ्यो। त्यसैले स्थानीय सरकारले जुन खालको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ स्वास्थ्य सामग्री आपूर्ति गर्ने सन्दर्भमा, स्वदेशमा काम गर्ने मजदुरहरूको चाहिँ त्यो खालको व्यवस्थापनका सन्दर्भमा, भारतमा गइरहेका मजदुरहरू चाहिँ स्वदेशमा फर्किरहेको अवस्थामा तिनीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा, त्यसरी नै चाहिँ तेस्रो मुलुकमा गएका जो खालका चाहिँ मजदुरहरू छन्, स्वदेशमा फर्किरहेका जो खालका चाहिँ नागरिकहरू छन्, मजदुरहरू छन्, तिनको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका रह्यो। यो सन्दर्भमा यहाँले जो खालको प्रश्न चाहिँ केन्द्रित गर्न खोज्नुभएको छ, मैले पनि स्थानीय सरकारसँगै र जिल्लाको प्रशासन संयन्त्रसँगै जोडिएर तेस्रो मुलुकका नागरिकहरू, मजदुरहरू, भारतका मजदुरहरू, स्वदेशमै काम गर्ने मजदुरहरू, सल्यान जिल्लाका करिब चाहिँ 20,000 बढी मजदुरहरू रहेछन्। अहिले पछिल्लो तथ्याङ्क मैले चाहिँ त्यो आफूले अभिलेख बनाएर राखेको पनि छु, एकचोटि चाहिँ मिडियामा बाहिर सार्वजनिक गरेको पनि थिएँ, त्यो पछाडि अपडेट गर्न बाँकी छ। त्यसो भएको हुँदै तिनीहरूको व्यवस्थापनका निम्ति र पछिल्लो पटक जो खालको चाहिँ स्वास्थ्य सामग्रीहरू अब जिल्लामा केन्द्रित गर्ने सङ्घीय सरकारको तर्फबाट प्रदेश हुँदै जिल्लामा केन्द्रित गर्ने कुरा, सबै स्थानीय तहमा पुर्याउने कुरादेखि लिएर जो खालको चाहिँ हाम्रो आरडिटी भिटिएम र जो खालको पिसिआर रिपोर्ट केमा केही ढिलाइ भयो भन्ने कुरा, स्थानीय तहका सरकारहरूको गुनासो जब्बर रूपमा मा कहाँ पनि नआइपुगेको कुरा होइन। तिनीहरूको अलिकति हाम्रो जिल्लाका सन्दर्भमा कतिपय पिसिआर अब माथि जुम्ला जानुपर्ने, कतिपय सुर्खेत जानुपर्ने, कतिपय दाङ जानुपर्ने, यी सबै समस्याहरूले गर्दाखेरि आफ्नो आफ्नो पाइप पर्ने ठाउँमा स्थानीय तहले त्यो पुर्याउने काम त गरे, तैपनि 15-20 दिनसम्म मलाई सिधै क्वारेन्टाइनमा बसेका साथीहरूले फोन पनि गर्नुभयो, रिपोर्ट आउन ढिलाइ भयो, 15 दिन भयो, 21 दिन भयो भन्ने कुरा आइरहँदाखेरि मैले देशको स्थिति सबै ठाउँमा हेरेँ, मैले संसदमा पनि कुरा उठाएँ, सबै सांसदहरूले कुरा पनि उठाउनु भयो, रिपोर्ट पर्खिन नै हामीले चाहिँ 15-20 दिन कुर्नुपर्ने हो भनेदेखि हाम्रो त मृत्यु भएपछि मात्रै चाहिँ त्यो रिपोर्ट आइपुग्नुपर्ने हो, मृत्यु भएपछि मात्रै कोरोनाले त्यो खालको सङ्क्रमित भएको अवस्था देख्नुपर्ने हो भनेदेखि हामीले सरकारको कामप्रति हामीले त्यो खालको प्रश्न उठाउनु पर्दैन भन्दाखेरि प्रश्न उठाउनुपर्छ र उठाउने काम पनि भयो। त्यसो भएको केही ढिलाइ भयो, त्यो माथि केन्द्रीय सरकारबाट पनि, सङ्घीय सरकारबाट पनि, तल चाहिँ प्रदेशको सरकारबाट पनि, यसका पछाडि ढिलाइ हुनुका पछाडि केही प्राविधिक कारणहरू पनि थिए, केही संयन्त्रगत समस्याहरू सीमाहरू पनि थिए, जस्तै एउटा मेसिन पिसिआर टेस्ट मेसिन एकचोटि ल्यायो बिग्रियो भन्ने कुरा पनि भयो, सुर्खेतमै लगभग चाहिँ 15-20 दिन महिना दिनसम्म त्यस्तो खालको भयो, त्यसपछि त्यो खालको पिसिआर रिपोर्ट तल पुर्याउने कुराहरूमा केही ढिलाइ भएको हो। त्यसो भएकोमा के हो त भन्दाखेरि यो रिपोर्ट तल पुर्याउने काममा पनि केही ताकेता गर्ने काम, त्यो खालको चाहिँ निर्देशन गर्ने काम पनि हामीले गऱ्यौँ र सङ्घीय सरकारबाट थोरै स्वास्थ्य सामग्रीहरू पनि जो आयो जिल्ला हस्पिटलमा त्यसलाई पुर्याउने काम पनि भयो, जो पर्याप्त थियो भन्ने लाग्दैन, तैपनि चाहिँ जिल्ला हस्पिटल र स्थानीय तहमा पुर्याउनका निम्ति त्यो स्वास्थ्य सामग्रीले केही हदसम्म चाहिँ राहत गर्यो भन्ने मैले ठानेको छु। तपाईँ चाहिँ खास गरी अब सल्यान जिल्लाबाट निरन्तर अब लामो समयदेखि जनप्रतिनिधिको रूपमा चाहिँ यहाँ हुनुहुन्छ र खास गरी चाहिँ नागरिकका गुनासाहरू, जनताका गुनासाहरू चाहिँ अझै पनि के छन् भन्दाखेरि नागरिकका समस्याहरू जिउका त्यो छन्, अझै बढ्दैछन्, यो सम्बोधन हुन सकेन भनेर बारम्बार चाहिँ गुनासाहरू आउने गर्छन्, यो किन होला? यो प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। अब यहाँले निरन्तर 3 पटकसम्म चाहिँ लगातार प्रतिनिधित्व गर्ने काम गर्नुभयो भन्ने कुरा गर्नुभयो। पहिलो संविधान सभाको निर्वाचनबाट हामीले 240 वर्षदेखिको राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्यायौँ। जनताले चाहन्थे त्यति बेलै संविधान सभाबाट संविधान आइहालोस्, तर त्यो खालको सहमतिको दस्तावेज बन्न सकेन र संविधान आएन र
धेरै लामो छलफल बहसपछि हामीले फेरि चाहिँ अब सहमतिको एउटा हालको चाहिँ नयाँ कोर्स पनि हामीले चाहिँ अब अगाडि बढाउने कोसिस गर्यौँ। त्यो कोर्स अगाडि बढाउने मामलामा हामी सफल पनि भयौँ र दोस्रो संविधान सभाबाट हामीले संविधान दियौँ। यो संविधानले जुन खालको एउटा खाका सहितको तीन तहको सरकार सहितको एउटा संघीयता धर्मनिरपेक्षता राज्यका सबै तहमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था यिनी सामान्य कुरा थिएनन्। अहिले आइसक्यो र मान्छेलाई अलिकति यो चाहिँ अब यस्तो त भइराखेको थियो भन्ने कुरा पनि कतिपय अवस्थामा अवमूल्यन हुने खालको चाहिँ व्याख्या भइरहेको पनि पाइन्छ। त्यही यो अवस्था सामान्य थिएन। त्यसो भएको हुनाले स्थानीय तहको सरकार हुनुको कारणले प्रदेश सरकार हुनुको कारणले नै यो महामारीका विरुद्ध भिड्ने काममा पनि सहज र एउटा खालको स्थिति आइपुगेको हो। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हामीले त्यो संविधान सभाबाट जुन खालको संविधान दियौँ जसमा 3 करोड नेपाली जनताको दिमाग खर्च भएको छ, जसमा 8 वर्ष समय नै खर्च भएको छ, जसमा न अरबौँ खरबौँ रकम पनि खर्च भएको छ, त्यसैले जसमा हाम्रो हजारौँ दसौँ हजार नेपाली आमाका सपुत छोराछोरीहरूले बलिदान पनि गर्नुभएको छ र पसिना पनि बगाउनु भएको छ, त्यसैले यो सामान्य उपलब्धि थिएन र यो कुरा बुझाउन तल हामीले चाहिँ अब सकेका पनि छैनौँ। त्यसो भएकोले केही बुझाउन हामीले चाहिँ अझै समय लाग्न पनि सक्छ, तैपनि हामीले कोसिस गरिरहेका छौँ। त्यसैले दोस्रो संविधान सभाबाट दिइएको संविधान अहिले कार्यान्वयनको अवस्थामा छ। त्यसैले यहाँले भने जस्तै गरिकन अब जनताका जनजीविकाका समस्या अब हामीले सोचे जस्तै हामीले बुझे जस्तै गरिकन चाहिँ अब हाम्रा आकाङ्क्षाहरू जस्ता छन् हाम्रा चाहनाहरू जस्ता छन् त्यस्तै गर्न चाहिँ सम्बोधन भइसकेको अवस्था छैन। कम्तीमा 3 तहका सरकारहरूले त्यो खालको एउटा कार्यान्वयनको रूप प्राप्त गरेका छन्। तल जनतासँग प्रत्यक्ष रूपमा चाहिँ अब सम्पर्कमा रहेर सम्बन्धमा रहेर त्यो खालको काम अगाडि बढाइरहेको हुनाले बाँकी कामहरू फेरि चाहिँ अब कर्मशः हुँदै जाने एउटा खालको प्रक्रियामा अगाडि बढेको हुनाले हामीले आशा गर्नुपर्छ तिनी हुन्छन्। त्यसका लागि अझै केही मिहिनेत गर्नुपर्छ किनकि यो 3 तहका सरकार बन्ने बित्तिकै सबै ठाउँमा कर्मचारी पुगिसके अवस्था पनि थिएन। त्यो खालको संयन्त्र जस्तो बनाइयो त्यो संयन्त्रमा काम गर्ने खालका कर्मचारीहरूको पनि त आवश्यकता पर्दछ, प्राविधिकहरूको पनि आवश्यकता पर्दछ, त्यस्तै हामी जनप्रतिनिधिहरू पनि जो खालको आवश्यकता त्यो पूर्ति भयो। त्यसो भने यो कर्मशः अगाडि बढ्दै गइरहेको छ तैपनि यतिमै सन्तुष्टि लिने अवस्थाभरि छैन किनकि हामीले त्यो संविधानमा बकाइदा व्यवस्था गरेका छौँ, समाजवाद उन्मुख भनेर समाजवादको लक्ष्य भेदन गरेका छौँ। त्यो ठाउँमा पुग्दासम्म हामीले चाहिँ यहाँले उठाएको प्रश्न जस्तो खालको सामान्य खालका चाहिँ काम गर्ने कामदारहरू मजदुरहरूको चाहिँ आवश्यकता पूर्ति गर्ने ठाउँसम्म पुग्न सकिएला भन्ने मैले आशा गर्न सक्छु। सबैले आशा त्यही ढङ्गले गर्नु उपयुक्त हुन्छ भन्ने मैले ठान्छु। अन्तमा सल्यान जिल्लाको लागि अब यो सङ्घीय सांसदमा प्रतिनिधित्व गर्ने होइन एकमात्र सांसदको हिसाबले र सल्यानी जनतालाई के भन्न चाहनुहुन्छ, आगामी योजनाहरू यो कार्यकालमा के रहेका छन्? अन्तिममा धेरै महत्त्वपूर्ण प्रश्न म छुट्छ कि भन्ने लागेको थियो। अब 2टा कार्यकालमा यो काम गरियो भने यो अवधि भनेको विकास निर्माणको काम गर्ने प्रतिनिधित्वको कार्य अवधि हो भन्ने मैले निष्कर्ष निकालेको छु। त्यसो भएको हुनाले यो अवधिमा चाहिँ पूर्वाधार सम्बन्धी धेरै महत्त्वपूर्ण कामहरू चाहिँ हुँदैछन्। ती पूर्वाधारहरू कामहरूमध्ये सल्यान के अरे दाङ सल्यान रुकुम जाने राप्ती लोकमार्ग जो खालको स्तरहीन अवस्थामा छ, ज्यादै एकदम जीर्ण अवस्थामा छ, यसको चाहिँ चोला बदल्ने गरिकन तल दाङबाट 2 लेनको आधुनिक सडक बन्ने गरिकन यसै वर्षदेखि टेन्डर भएर त्यो खालको कामको सुरुवात पनि हुँदैछ र यता जो खालको चाहिँ अब त्यो 2 लेनको आधुनिक सडक बनाउन्जेल त त्यो 5-6 वर्ष लाग्न सक्छ। त्यो अवधिमा त गाडीहरूको आवाज जावत त गरिराख्नुपर्ने हुन्छ नि, त्यो आवाज जावत गर्ने अवस्था पनि
एकदम खाल्डा खुल्डी भएर जुन खालको एउटा जीर्ण अवस्था छ त्यसको मर्मत अवस्थाका लागि पनि आवश्यक बजेट छुट्टिसकेको छ र त्यसको टेन्डर पनि दाङको सडक डिभिजनले गर्दैछ। एउटा महत्त्वपूर्ण कुरा यहाँहरू समक्ष के अरे यहाँहरू मार्फत जो खालको चाहिँ आम जनताको बिचमा राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। दोस्रो, हामीले आर्थिक वर्ष 76-77 कार्यक्रममा, नीति तथा कार्यक्रममा हामीले जो खालको चाहिँ अब एउटा व्यवस्था गरिएको थियो त्यो व्यवस्था अनुसार सल्यान खलङ्गादेखि मार्के रामपुर घुइयाबारी हुँदै कोहलपुर जोड्ने रणनीतिक महत्त्वको सडक, जसका लागि अब माननीय मन्त्रीजीसँग अस्ति भर्खरै मात्रै फोन भएको थियो, त्यो निर्णय गर्न बाँकी मात्र रहेको छ, सबै छनौट भएर त्यो खालको प्रक्रियामा अगाडि बढेको छ। एउटा निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा करिब करिब 60 करोड बराबरको रकम 3 वर्षमा पुरा गर्ने गरिकन त्यो खालको रणनीतिक सडकको काम पुरा हुँदैछ र एउटा लामो समय देखेको हामीले पुरा गर्न नसकेको त्यो सपना त्यो घिरो अब यो वर्षदेखि टेन्डर भएर अगाडि बढ्ने काम हुँदैछ। यी दुईवटा महत्त्वपूर्ण पूर्वाधार सम्बन्धी कामहरू भए। त्यसरी नै मैले अब यही कार्यकालदेखि जिल्लाको एउटा खालको रिङ रोड जसलाई सल्यान के अरे जिल्ला पर्यटकीय चक्रपथ सल्यान भनेर भनिएको छ, यसको लम्बाइ लगभग चाहिँ 260 किलोमिटर जति छ कुल, त्यसमध्ये 120 किलोमिटर जति ट्र्याक ओपन भइसकेको छ, बाँकी 140 किलोमिटर ट्र्याक ओपन हुन बाँकी छ। यस वर्ष अब दुःख भन्नुपर्छ, विडम्बना भन्नुपर्छ, महामारीका कारण अलिकति चाहिँ भने जस्तो सोचे जस्तो काम हुन सकेन, तैपनि अब आगामी दिनमा त्यसलाई पुरा गर्ने गरिकन त्यो जिल्लाको पर्यटकीय चक्रपथ पनि अगाडि आउँदैछ। यसरी नै चाहिँ सल्यानका 3 आयोजनाहरू, एउटा लान्ती लेक पोखरा दमाचौर हुँदै रोल्पा जोड्ने सडक, एउटा चाहिँ थारमारे बडागाउँ चिसापानी चौरदारी जोड्ने सडक, अर्को चाहिँ यसरी नै चाहिँ अब सल्ली बजार कैनगाँडा चौरदारी जोड्ने सडक, तिनी आधुनिक खालका सडकहरू बन्दैछन्। यसरी नै चाहिँ अब हामीले चाहिँ अब सल्यान जिल्लाबाट हुँदै जाने लुम्बिनी रारा मार्ग पनि दाङ लुम्बिनी दाङ सल्यानको मखन्टाकुरी हुँदै शीतलपाटीबाट चाक्लीघाट कुमा हुँदै त्रिवेणीबाट चौरदारी जाजरकोट जुम्ला मुगु रारा पुग्ने खालको छोटो बाटो, सबभन्दा द्रुत मार्ग चाहिँ यो पनि काम अगाडि बढ्दैछ। यसमा पनि अब चाक्लीघाट कुमाकसम्मको बाटोको चाहिँ काम हुँदैछ र अब केही समयपछि त्रिवेणीबाट जिमाली हुँदै कुमाकसम्म जोड्ने अर्को काम 2 करोडको काम पनि अब तत्कालै हुँदैछ। यसरी नै मदन भण्डारी लोकमार्ग पनि पहिला सल्यानमै दाङबाट अब कालीमाटी हुँदै सानो भूभाग चिरेर जाने अवस्था थियो, अब अहिले सल्यान जिल्लाको अब यो रोल्पा सल्यान सल्यानको ठुलो भूभाग हुँदै अब पश्चिम चाहिँ अब जो खालको बालुवा सँग्रै अब बोल्टेचौर हुँदै सुर्खेतबाट पश्चिम जाने यो खालको चाहिँ महत्त्वपूर्ण राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना पनि यो हुँदै जाने भएको हुनाले सल्यान जिल्लाले अब यो भौतिक पूर्वाधार विषयमा चाहिँ सडकको क्षेत्रमा एउटा खालको चोला बदल्ने जुनी बदल्ने खालको चाहिँ अब काम हुँदै भएको हुनाले यो काम सल्यानी जनताका लागि ज्यादै सुखद कुरा हुन्। यसरी नै खानेपानीको क्षेत्रमा, विद्यालय पूर्वाधारको क्षेत्रमा, सिँचाइको क्षेत्रमा भन्नुहुन्छ भने अहिले ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयबाट 2 करोडको बजेट, जसले डिपिआर मात्रै गर्न सक्छ कि अब सल्यान जिल्लाको सबभन्दा ठुलो नदी शारदा नदी लौराबाङदेखि लिएर अब हाम्रो यो श्रीनगर तल चाहिँ अब के अरे त्रिवेणी हुँदै तल चाहिँ अब रामपुर र तल चाहिँ अब काप्रेचौर भुइयाबारी दमद्वाली हुँदै अब त्यसको अन्तिम पुछारसम्म जाने गरिन त्यसको तटबन्ध सम्बन्धी महत्त्वपूर्ण गुरु योजना बन्दैछ त्यो मन्त्रालयबाट, अहिले तत्कालका लागि 2 करोडको योजना परेको छ।
अब यो ढंगले चाहिँ पूर्वाधार सम्बन्धी कामहरू पनि हुँदैछन्, अरु काम पनि स्थानीय तहको सरकारबाट प्रदेश सरकारबाट हुँदै गरेपछि यो हाम्रो खालको मेरो प्रतिनिधित्व जो खालको संघीय संसदमा हुँदैछ यसका लागि धेरै महत्त्वपूर्ण काम हामीले छोटो कालमा भन्नुपर्छ। यो संघीय संरचनामा गइसकेपछि हामी शान्ति प्रक्रियामा आउनेवाला मात्र एउटा राजमार्ग थियो, दाङ सल्यान रुकुम पुग्ने राजमार्ग थियो। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब 83 वडा स्थानीय तहका 83 वडा 10 स्थानीय तहमा अब त्यो खालको राजमार्ग पुगेको छ। अहिले मात्र बर्खामा चाहिँ अवरुद्ध हुने दारमा गाउँपालिकाको मुकाम पुग्नका निम्ति त्यसको लागि पनि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट त्यो खालको पहल हुँदैछ। मैले आशा गर्नुपर्छ र त्यहाँका जनतालाई मैले आशावादी बनाउन चाहन्छु कि अर्को वर्ष यस्तो खालको अहिलेको बर्खाको जस्तो त्यो नियति बिहोर्नु पर्दैन भन्ने ठानेको छु। त्यसैले कुल मिलाउँदाखेरि विकास निर्माणका क्षेत्रमा धेरै राम्रो प्रगति भएको छ, विकास भएको छ, तर अबको हाम्रो च्यालेन्ज भनेको चुनौती भनेको त्यो विकास निर्माण त भएको छ विद्युतको क्षेत्रमा, सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, तर त्यसको उपभोग गर्न लायकको जनताको जीवनस्तर के गरी उठाउने, त्यसका लागि उत्पादनका क्षेत्रहरूमा अलिकति आम जनतालाई परिचालित गर्ने सहभागी बनाउने काम हामीले गर्न नसकेको भन्नुपर्छ। त्यसलाई आगामी दिनमा सक्नुपर्छ भन्ने लाग्छ र सकिन्छ पनि। मैले यति कुराकानी राखेर अब सल्यान जिल्लाको चाहिँ जो खालको विकास निर्माणका क्षेत्रमा चाहिँ भएको एउटा सकारात्मक एउटा खालको चाहिँ अब राम्रो आशाजनक जो खालको भविष्य छ, अब उत्पादनका क्षेत्रमा आम जनतालाई परिचित गर्न सकियो भने समाजवादको लक्ष्य भेदन गर्न सकिन्छ भन्ने कुरामा मैले पुरै आशावादी रहेको छु। हुन्छ, कार्यक्रम समय संवादमा सहभागी भइदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद। अलि लामो समय भएको थियो जनताका बिचमा यस्ता कुरा लैजानका निम्ति कुनै चाहिँ अब मिडियासँग चाहिँ सहकारी हुन पाएको थिएन। यहाँले यो खालको चाहिँ माध्यम जुटाउनु भयो, वातावरण बनाउनु भयो, यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद नेकपाका केन्द्रीय सदस्य तथा सल्यान जिल्ला इन्चार्ज टेक बहादुर बस्नेतसँग संवाद गर्यौँ। कार्यक्रम समय संवाद सकिएको छ। सुनेर साथ दिनुहुने तपाईँहरूलाई धन्यवाद दिँदै म दिपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।